काठमाडौँ जिल्ला अदालतको फैसलाबाट लागू औषध मुद्दामा 15 वर्ष कैद र 5,00,000 रुपैयाँ जरिवाना तोकिएका सिन्धुपाल्चोकका 32 वर्षीय पासाङ शेर्पा डिल्लीबजार कारागारबाट अस्पताल जाने बहानामा फागुन 26 गते फरार भएका थिए। अस्पताल जाने बहानामा जेल बाहिर गएका शेर्पा आफ्नी श्रीमती भेट्न घर पुगेका थिए र फरार भएका थिए। हस्पिटल जान्छु भन्ने आँखा हस्पिटल गएर केही टाइमबाट अन्तै गएर त्यहाँबाट आफ्नो परिवारसँग भेटेर केही टाइम भेटेर त्यसबाट तुरुन्तै भएको देखिन्छ र त्यो भएको पछि पनि तत्काल यता कन्ट्रोलमा र सम्बन्धित ठाउँमा चाहिँ खबर अलिक ढिलो आएको देखिन्छ। त्यसले गर्दा उनले अलिकति अलिक टाढै पुग्ने मौका चाहिँ उनले पाएको देखिन्छ। क्राइम डिभिजन हनुमान ढोकाले काठमाडौँका विभिन्न स्थानहरूमा सिक्री थुत्ने 5 जनालाई पक्राउ गरेको छ। गुरु भन्ने सन्तोष कटुवाल, राज भन्ने राजकुमार तामाङ, विदुर दहाल, प्रेम कुमार सेन्चुरी र रामहरि श्रेष्ठ चेन स्न्याचिङ अभियोगमा पक्राउ परेका हुन्। उनीहरूको हुलिया, मोटरसाइकलको मेक, उनीहरूले प्रयोग गर्ने साधन, उनीहरूले प्रयोग गर्ने तौर तरिका र उनीहरूले प्रयोग गर्ने बिचको मान्छेहरूलाई अब जुन मोबिलिटीको आधारमा विभिन्न एङ्गलबाट हेरेका थियौँ हामीले र त्यसमा चाहिँ विभिन्न एङ्गलमध्ये जुन ठाउँमा पहिला हाम्रो नजिक पुग्यौँ त्यहीबाट सुरु गरेर यस्तै बानेश्वर प्रहरीले 20 वर्ष पुरानो हत्यामा संलग्न अभियुक्तहरूलाई पक्राउ गरेको छ। 2051 सालमा भएको 22 वर्षीय सुनिता नेपाल खत्रीको हत्या अभियोगमा 2 जना पक्राउ परेका छन्। प्रहरीले सुनितालाई घरेलु कामदारको रूपमा आफ्नो घरमा काम लगाउँदै आएका जीवनबाबु थापा र सङ्गीता थापालाई पक्राउ गरेको छ। ठ्याक्कै 20 वर्ष अगाडिको घटना भइसकेपछि उनका बाबुलाई खबर भयो। उनका बाबु चाहिँ टिका बहादुर नेपाल खत्री नाम गरेका उनका बाबु जो अहिले जीवित हुनुहुन्न, उहाँले खबर पाएपछि आफ्नो छोरी भएको ठाउँमा, छोरीको मृतक लास भएको ठाउँमा उहाँ आउनुभयो। हेर्दाखेरि आफ्नो मृतक छोरीको पहिचान गर्नुभयो। उतार्नु परेको अवस्थामा, लडेको अवस्थामा, घाँटीमा मोटरसाइकलको क्यारियर बोक्ने डोरीले घाँटीमा 4 फन्का बानेको, कसिएको, जसमा मृतकको कपाल पनि बेरिएको अवस्थामा मृतक रहेको भन्ने तत्कालको घटनास्थल मुचुल्काले भने देखाउँछ। सशस्त्र प्रहरीका भूतपूर्व डिएसपी विभिन्न सरकारी कार्यालयको नक्कली छाप तथा लेटर प्याड कृति अभियोगमा पक्राउ परेका छन्। सशस्त्रका भूतपूर्व डिएसपी चेतेन्द्र पन्त कारवाहीमा परि निलम्बित भएका थिए। 12-15 वटा चाहिँ विभिन्न किसिमका स्ट्याम्पहरू छन् जसमा चाहिँ प्रहरीका विभिन्न दर्जाहरूका, अर्को चाहिँ यातायात अञ्चल यातायात कार्यालयका चाहिँ यातायात व्यवस्था विभागका, अरू कार्यालयहरू सरकारवाला निकायका पनि सरकारी छापको पनि छ, त्यहाँ जुन एउटा दर्जाको पनि छ, यस्ता कागजात र त्यससँग सम्बन्धित डकुमेन्टहरू, विभिन्न लेटर प्याडहरू, लेटर हेडहरू पनि चाहिँ भेटिएका छन्। प्रहरीले पन्तका साथबाट नक्कली सवारी चालक अनुमति पत्र, प्रहरी निरीक्षकको छाप, ट्राफिक महाशाखाको छाप, सरकारी कार्यालयका छाप र अन्य कागजपत्रहरू बरामद गरेको छ।